सूचना को आधार खबर संसार को समाचार। यातायात व्यवसायी को बंद को छुटकारा पाएको एक दिन पछाड़ी सर्वसाधारणले पुनः बंद को मार खेप्नु परेको छ। आफ्ना मागहरू पूरा गराउनका लागि बंद र हड़ताल रोज्ने नेपालीको परम्परा नै बनेको छ। सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धिको विरोधमा चार दलले गरेको उपत्यका बन्दका कारण जनजीवन प्रभावित भएको छ। बन्दले गर्दा बिहानैदेखि सवारी साधन चल्न सकेका छैनन्। नेकपा एकीकृत, नेकपा संयुक्त मार्क्सवादी, तामसालिङ नेपाल राष्ट्रिय दल र नेपाल सुकुम्बासी पार्टी लोकतान्त्रिकले संयुक्त रूपमा आजको बन्द आयोजना गरेका हुन्। बन्दका कारण आज राजधानीबाट बाहिरिने र भित्रिने सवारी साधनहरू चल्न सकेका छैनन्। बन्द आह्वानकर्ताले बिहानैदेखि काठमाडौँका विभिन्न स्थानमा सवारी साधन चल्न अवरोध समेत पुर्याएका छन्। यस क्रममा प्रहरीले नेकपा मार्क्सवादीका महासचिव लोकनारायण सुवेदी लगायतका नेताहरूलाई पक्राउ गरेको छ। सञ्जीव बगाले, खबरसंसार.com। सूचनाको आधार खबर संसारको समाचार।